वेलकम ब्याक एभ्रिवान टु चलफल टिभी। आजको हाम्रो यो सेगमेन्टमा चाहिँ भिडियो रियाक्सन हानिरहेछौँ है। हाम्रो फर्स्ट रियाक्सन हेर्नु भएको छैन भने मेक स्योर यु गाइस वाच इट है। कता उता माथि हुन्छ है, त्यतै माथि छ होइन, त्यता माथि हुन्छ, त्यो भिडियो गरेर हेर्नु होला। अब यो भिडियोको आजको हाम्रो यो भिडियोमा चाहिँ हामी रियाक्ट गर्न जाँदैछौँ भिटेनको आउटलो गाना होइन। दाइले धेरै कचकच गरे कि आउटलो धेरै नै भिटेनको हेर्दिउँ भनेर भन्न खोजेको सुपरस्टार अफ नेपाल क्या होइन। हाम्रो चिल्ली दाईको भिडेन दाईसँग नाचेको एउटा एक्सपिरियन्स पनि छ, म अहिले हालिदिन्छु, अहिले रोल गरिदिन्छु। त्यो हेर्दै गर्नु हामी होइन त्यो गर्ने हो, त्यो हेर्दै गर्नु, हामी यहाँ सबै सेटअप गरेर आउँछौँ है त। ल ओके लेट्स स्टार्ट आवर रियाक्सन है गाइज। सो आर यु गाइज रेडी? म त रेडी। ओके ल जन्मे रेडी हो क्या, बन रेडी हो। ल ओके लेट्स स्टार्ट। ड्रिमर्स अवेक, ड्रिमर्स हो नि खतरै हुने के ए कन्सेप्ट खतरै छ। भिडियो त कडक नेक्स्ट लेभल हान्छ उसले। ल हेर्न स्टार्टिङ आइरहेछ नि त भाइब्स क्या अब पुरा होइन। यस्तो हो क्या जे होस् बाहिरको ऱ्यापर्सहरूले कस्तो इन्डस्ट्रीमा गर्छ चाहिँ के छ भन्दाखेरि भिटेनलाई चाहिँ नर्मली सबैजना सबै लाइक द ऱ्यापरहरू चाहिँ बाहिर देशहरू घुमेर आइसकेको छ नि त होइन, गइसकेको छ। दे नोज लाइक एभ्रिथिङ, लाइक हुन्छ नि कस्तो टाइप अफ कन्सेप्ट चाहिँ ल्यायो भने चाहिँ हुन्छ नि हिपहप सुइट गर्छ भनेर क्या नेपालमा पनि क्या। अनि त्यो रियाक्सन हुन्छ नि, हामीले अब रियाक्सन दिइरहेछ नि त भिटेनको, लाइक हुन्छ नि एभ्री वान लाइक हुन्छ नि डुइङ हिपहप थिङ्स होइन। अब हामीलाई यस्तो मनपर्छ क्या, लाइक दे नोज लाइक होइन हामी जस्तो मान्छेहरूलाई चाहिँ यस्तो मनपर्छ, ल यस्तो टाइपले जाउँ न भनेर चाहिँ हुन्छ नि एभ्री भिडियोज हुन्छ नि तिमीहरूले देखाएको छ होला होइन, उनले डिफ्रेन्ट कन्सेप्ट नयाँ कन्सेप्ट होला कि भन्ने आश हो। ल ठिक छ गइदिउँ न त, हामी हेरिदिउँ धेरै नबोलिकन होइन। स्टार्टिङमै जज गर्न थालिसक्यो क्या यहाँ अब गाइज। ल ओके shit bro papa भाइ भी छ त हैन। real shit दामी यार। मान्छे हो मान्छे, तँलाई मान्छेले मारेर फालिदिन्छ समथिङ के भनेको छ होइन। मान्छे नै हो, मान्छेलाई गर्छ विश्वास, तँलाई मारेर फालिदिन्छ अरे क्या मान्छेले के। अब त्यो हो नि त, लाइक यथार्थ हो क्या। अब तर मान्छेले हुन्छ नि लिरिक्स भन्दा पनि अब कस्तो हुन्छ भन्दाखेरि ओहो भिटेनको गीत आयो लाइक हुन्छ नि अब के अरे हुन्छ नि 555 आयो होइन। अब त्यो लाइक हुन्छ नि जसको पनि आयो भने मान्छेलाई मनपर्ने हो भने लिरिक्स कसरी त्यो लिरिक्स नै डुबेर चाहिँ पढ्छ, लाइक पढेर बिट नै खतरा छ यार, त कडक छ नि, नेक्स्ट लेभल नै छ क्या। नेक्स्ट लेभल सिट भिडियो अनि बार्सहरू आफैले बनाउँछ भिडियो, उसले नि गर्छ होला सायद, प्लस उसको अर्को बिट मेकरहरू नि होला सायद, मलाई त्यसको बारेमा अलिकति एक्ज्याक्टली थाहा छैन। जे होस् तर कन्सेप्ट छ नि त उसो, अनि कडक छ जे होस् एकदमै छ क्या, लाइक हुन्छ नि राम्रो छ। भाइ छ क्या यो गीत टक्क क्लबमा बस्दाखेरि एभ्री वान बी लाइक जम्पिङ सिट क्या वी क्यान भाइब क्या। ल ल बाजा बाजा जो यसले भन्दाखेरि चाहिँ दिइरहेछ नि त होइन। अब पुलिस पछाडि छ क्या। अब नर्मली चाहिँ हुन्छ मलाई चाहिँ यो पुलिस हुन्छ नि उसले चाहिँ जहिले पनि त्यो वर्ड लाइक हुन्छ नि त्यो पुलिसको लाइक द ड्रेस थिङ्स हुन्छ नि हि एट्याच अन द्याट भिडियोज क्या, लाइक एभ्री भिडियोज क्या, मोस्ट अफ द भिडियोजमा क्या। किन भन्दाखेरि उसलाई फिल लाइक परेको छ क्या त्यो कुराहरू हुन्छ नि, लाइक भोगेको छ नि त। उसले नजाउँदैन क्या केही शब्दहरू हुन्छ नि भन्नलाई, ओ यो त नभन्नु क्या हुन्छ, जे छ त्यही हो क्या, यही नै हो रियल सिट हो ब्रो होइन। सिधै पोख्छ क्या, त्यही होस् कडक छ। सुन्दै जाउँ न, अझै मजा आइरहेको छ यार मलाई त कडक।
वाट अ स्विच क्या होइन रियल फ्लेक्स हो ब्रो होइन, यहाँबाट दिएर अनि अर्को स्विच हान्दाखेरि क्या मजा आइदिरहेको क्या भाल हुन्छ त थाहा भयो भाइ त्यही त लिरिक्स बुझिरहेछ कस्तो भन्दाखेरि अब त्यो किन लिरिक्समै धम्बिरहेको छु क्या तिमी चाहिँ म बुझ्न ट्राई गरिरहेको छु अलि बुझिरहेको छैन कि ठिक छ के त्यो छ पोखरी गइरहेछ त म त्यहीँ नै हालिदिएको भनेको त अब धेरै सेन्स लाग्छ नि त जे होस् त्यहाँ नजाए ल ड्रग्समा यो चोट गाँजा नखाए उसले आफ्नो लाइफको एक्सपिरियन्स त्यो र एक्सपिरियन्स चाहिँ भडास पोखिरहेको रहेछ कि उसले त्यही नै त्यो सबै मैले भने नि त अघि नै उसलाई त्यो पुलिससँग त्यो भएको छ लाइक हुन्छ नि अब त्यसमा धेरै कुरा नगरौँ यसले त फेरि पड्का के अरे रियाक्सनै पड्का जस्तो बनाइदिन्छ नि फेरि यसले गाइज होइन रियाक्ट गर भन्छु फेरि आफ्नै तालमा बत्छु तर जोस् गरेर बवाल छ होइन त्यस्तो होइन लाइक अब उसको भोक्या होला होइन भोगेको छ धेरै भोक्या होला डन्ठेहरूसँग धेरै नै तर अब त्यस्तो बारेमा धेरै कुरा नगरौँ फेरि होइन कप्स है फेरि डन्टे त होइन है हजुर कप्स सर अफिसर भिडियो हेर्न ल भिएफएक्स क्या नेपालमा पनि यस्तो भिएफएक्स आर्टिस्ट होइन यस्तो भिडियो गर्ने मान्छे छ क्या होइन यो भिएफएक्स Talented होला भिएफएक्स सेट पनि छ भिएफएक्स पनि छ मलाई त्यस्तो लाग्छ है किनकि जे होस् ओभरअल सिनेमाटोग्राफी कलर ग्रेडिङ अब त्यस्तो एफेक्ट्सहरू हेऱ्यो भने चाहिँ भिडियो बवाल नै छ बवालै छ नि इन्टरनेसनल लेभलको छ नि होइन र त्यो सिनेरीबाट हेऱ्यो भने चाहिँ भिडियो इभन चाहिँ नेक्स्ट इन्टरनेसनलमा लेभलमा यतिको गरेर हुँदैन हो गर्नु उनीहरूले बढी नै भिएफएक्स हालेर कहाँ के गरेर हुन्छ नि त होइन तर इभन तैँले हालेको थिइस् नि त पहिला मैले नै हाल्न त हालेको भिएफएक्सले बनाउन खोजेको तर झारपात निस्क्यो झारपात त होइन राम्रो निस्केछ भाइ सुट तिमीले गरे होइन तर राम्रो छ गाई चेक इट आउट चिल मोड चेक इट आउट है होइन मलाई चाहिँ ठिक लाग्छ अर्को चाहिँ को अर्को त थाहा छैन होला मलाई पनि थाहा छैन यार अर्को ए यो कोल्याब त होइन होइन सिङ्गल छ मेबी समथिङ केही होला मलाई नि भिडियोमा हाल्दै भने क्या त्यसले हार्ड सिट साथै मरेछ क्या खोइ भोगेर चाहिँ त्यस्तो भएको होला लेभल अफ छ यार म्युजिक त यार तपाईँ म्युजिकमा बिलाउनु आह म त भिडियोमा बिलाइ भिडियो म्युजिक एभ्रिथिङमा म्युजिकमा भाइ भनिरहेको छु क्या हुन्छ नि सेट कस्तो ढिलो होइन त्यहाँ टु मच वर्क अन सेट त्यो म्युजिक नै गुन्डा मेलोडिज नाम त कडा छ त यार गुन्डा मेलोडी चाहिँ छ क्या अब फिल्म बाई जी सिंह 21 Shout out guys man, you're doing really good. मलाई त्यही लाग्छ क्या होइन अहिले अब यिनीहरूले क्रेडिट्स पनि रोल गर्नुपर्ने थियो ठिकै छ अनि पछाडि होला त्यो क्रेडिट त जे होस्
गाना भितेनले सक्सेस अझै छ। चाहिँ भितेनले चाहिँ के गरिरहेछ भन्दाखेरि लेभल अप गरिदिरहेछ क्या म्युजिक भनेको जस माथि न्यू स्कुललाई ल्याएर पनि गरिरहेछ नेपाल नेपपको जे होस् त्यो लेभल अप गरिरहेछ के त्यो विच इज गुड है। कडक छ है उसले अब एस्टिम्यानले पनि ट्राई गरिरहेछ। सबै ऱ्यापर्सहरू सबैले गरेर आएको छ क्या लाइक हुन्छ नि अब कसैले चाहिँ चाँडो निकालेर चाहिँ हुन्छ नि त्यो हामीले हेरिहाल्छौँ अनि यसमा जज गरिहाल्छौँ। त्यसमा आउँदा त बजेटको कुरा आउँछ हैन। बजेट प्लस त्यो चिज भइहाल्यो अब रियाक्सनमा अब स्टे बजेटमा धेरै नजाउँ फेरि बजेटमा त यो गीतको हेर्दाखेरि चाहिँ कस्तो लाग्यो त यो गीत Bro, ओभरअल that's amazing bro like हुन्छ नि 10 on 10 हो 10 आउट अफ कति दिन्छ त 10 out of 10 नै हो क्या हुन्छ नि 10 आउट अफ 10 हो त भितेनको कडक फ्यान हैन म त लाइक हुन्छ नि आई लाइक हिम एक्चुअली हैन। त ठिक छ गाइस, सी यू अन द नेक्स्ट एपिसोड अन द सेम रियाक्सन है। बाय बाय बाइ सी पिस। अर्को नै हान्दिहालौँ त्यसलाई स्टप गर त ब्रो। स्टप गर्नु पर्दैन त्यही